पवन चामलिङजी हुनुहुन्थ्यो है, सिक्किम मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ नराम्रो मान्छे होइन, उहाँले राम्रो काम गर्नु भएको हाम्रो अहिलेको सम्माननीय मुख्यमन्त्रीज्यूले पनि भन्नुहुन्छ। मुख्यमन्त्री साहबलाई भेटेँ मैले, उहाँ एकदम खुसी हुनुभयो र उहाँले एउटा मलाई के भन्नुभयो भने, भाइ तपाईँले फिल्म बनाउनुहुन्छ म पनि तपाईँलाई हेल्प गर्छु फिनेन्सियली होइन, तर एउटा कुरो तपाईँले भन्नुहोस्, किनभने म फाइनेन्सर मेरो पार्टनर खोज्दै थिएँ म। दर्शकबिन, यतिखेर सिक्किममा हर कोही व्यक्ति राजनीतिमा सामेल छ, या त भनौँ खेल क्षेत्रमा भनौँ, सामाजिक कार्यकर्ताहरू, अनि यतापट्टि कलाकारहरू पनि अहिले सिक्किमको राजनीतिमा संलग्न छ। वास्तवमा उनीहरू किन चाहिँ आफ्नै पेसामा बसेर के समाज र देशलाई सेवा पुर्याउन सक्दैन भन्ने कुरो अहिले ठुलो चर्चाको विषय बनिरहेको छ। यस्तै चर्चाको बिच म कुराकानी गर्नु गइरहेको छु नेपाली लोकप्रिय चलचित्र दर्पण छायाको नायक उत्तम प्रधानज्यूसँग, अनि हालैमा उनी एसकेएम पार्टीमा सामेल भएको छ जनमुक्ति दिवस जोरथाङमा। यसअघि उनी पूर्व सरकारमा सिक्किम फिल्म बोर्डका चेयरम्यान पनि बसिसक्नु भएको थियो, भनेदेखि आज फेरि उहाँ एसकेएममा सामेल हुनुको मुख्य कारण के हो भन्ने कुरो जान्न चाहन्छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ। थ्याङ्क यू सो मच। बड हामीले हेर्दैछौँ, जहिले पनि यता जति पनि खेल क्षेत्रमा होस् कहीँ न कहीँ राजनीतिमा टच भइरहेको हुन्छ होइन, अनि सामाजिक कार्यकर्ता त पक्कै नै भइरहेको हुन्छ। हजुर, त्यसमार्फत पनि आज हामीले हेर्नुपर्दाखेरि धेरै इन्डियामा पनि ट्रेन्डिङ छ, जति पनि राजनीतिज्ञहरूले आफ्नो सन्देश जनतासम्म पुर्याउनुको मार्फत उनीहरूले फिल्मको धेरै जस्तो नायिका नायिकाहरू चिनेर चिनाउने गर्नु गरेको छ, इलेक्सनमा एकदमै उहाँहरूलाई युज गर्ने बेला छ। वास्तवमा साँच्चै नै तपाईँले पनि त्यहाँ गएर केही फाइदा लिनुहुन्छ या भने नि तपाईँहरूको काठमा बन्दुकै मात्रै चलाउने काम भइरहेको हुन्छ, विशेष गरेर तपाईँले चाहिँ धेरै राजनीतिक उथलपुथल पहिला पनि यतामा उयो गर्नुभयो, फेरि तपाईँले जन्मुक्ति दिवसको दिन फेरि यता आउनुभयो। हजुर, वास्तविक त के हो? यस्तो हुन्छ, तपाईँले जुन चाहिँ भन्नुभयो एकदम राम्रो कुरा भन्नुभयो, राजनीतिसँग एउटा समाज होस् या राष्ट्र होस्, राजनीतिसँग हरेक मान्छे जोडिन्छ है। र अर्को कुरो तपाईँले भन्नुभयो, एउटा कलाकार होस् या कुनै पनि खेलाडी होस् है, राजनीतिमा किन आउनुपर्ने भन्ने कुरोमा यस्तो हुन्छ, कतिको सोच हुन्छ राजनीतिमा पैसा कमाउन आउँछु भन्ने हुन्छ, कति समाजसेवा गर्छु भन्ने हुन्छ। जस्तै अब समाजसेवा राजनीतिमा नआए उसले मात्रै गर्न सक्छ जसको पैसा धेरै हुन्छ, त्यसै पनि फिल्म इन्डस्ट्रीमा पैसा छैन नेपाली है, पैसा कम्ती छ। तर समाजसेवा गर्नु कारण मतलब तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, म किन आएँ त पोलिटिक्समा भन्दाखेरि यस्तो हुन्छ, जस्तै अस्ति मलाई एउटा काठमाडौँमा भर्खर एउटा इन्टरभ्यू लिएको थियो मेरो, र त्यतिखेर त्यहाँ लेडीले इन्टरभ्यू लिनुभएको थियो मेरो, अन्त उहाँले इन्टरभ्यू सक्ने बित्तिकै एउटा लास्ट क्वेसन सोध्यो क्या उहाँले मलाई, उत्तमजी तपाईँ यति फेमस हुनुभयो, संसारको नेपालीले तपाईँलाई चिन्छ, एवार्ड थाप्नुभयो है, सिक्किम स्टेट एवार्ड थाप्नुभयो तपाईँले, राजारानीको हातबाट, नेपालको राजारानीको हातबाट सम्मान थाप्नुभयो है, त्यसपछि अझै सिक्किम फिल्म बोर्डको चेयरम्यान हुनुभयो, यत्रो तपाईँले जुन चाहिँ तपाईँको एचिभमेन्ट छ, यसपछि तपाईँले आफूलाई सफल व्यक्तित्व मान्नुहुन्छ भन्ने क्वेसन गरेँ उहाँले मलाई, र मैले उहाँलाई एक सेकेन्ड पनि नसोचेको उहाँलाई एन्सर दिएँ क्या मैले, उहाँले मलाई त्यही सोध्नु भएको थियो, तर मैले उहाँलाई के एन्सर दिएँ भन्दाखेरि, जग्गा तपाईँले अघि जस्तो सोध्नु भन्नुभयो कि मैले सबै कुरो पाएको छु समाजमा, जनताको माया आशीर्वाद है, एवार्ड पाएँ, जे पनि पाएँ, पद पाएँ है, तर आज मेरो कसरी स्टोरी, मेरो स्टोरी कसरी लेख्यो भने पनि के लेखिन् त्यहाँ लेख्नु सक्दैन भने, उत्तम प्रधानले के दियो त समाजलाई, र जुन दिन म आएर समाजको लागि समाजलाई के दिनसक्छु, योगदान दिनसक्छु, राष्ट्रलाई के दिनसक्छु, मैले आफ्नो जन्मस्थललाई के दिनसक्छु भने, त्यसपछि मात्रै म आफ्नो सफल व्यक्तित्व मान्न सक्छु भने मैले उहाँलाई भने क्या, किनभने मेरो पनि सपना छ, किनभने जब म यो फिल्ममा एकदम इन्ट्रेस्ट राख्थेँ म सानैदेखि, त्यतिखेर मन दुख्थ्यो क्या मलाई, हाम्रो सिनियर जति पनि फिल्म इन्डस्ट्रीमा थियो उहाँहरूले जग्गा बनाइदिएन हाम्रो लागि है, उहाँहरूले बनाइदिएको भए आज हामी यति स्ट्रगल गर्नु पर्थेन भन्ने एउटा सोच थियो नि मेरो मनमा, र म पनि अब म त्यो जग्गामा पुगेको छु, अब फेरि मेरो आउने भावी पिँढीले मसँग मन नदुखोस् भन्ने चाहिँ मलाई त्यो छ क्या, र त्यही सोचले लिएर म नेपालबाट आएर अब केही गर्छु सिक्किममा भन्ने सोच थियो मेरो, आएर जुन चाहिँ त्यतिखेर पवन चामलिङजी हुनुहुन्थ्यो है, सिक्किम मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ नराम्रो मान्छे होइन, उहाँले राम्रो काम गर्नु भएको हाम्रो अहिलेको सम्माननीय मुख्यमन्त्रीज्यूले पनि भन्नुहुन्छ, उहाँले जति गरे
अब हामीले के गर्ने भन्ने कुरा हो हैन तर खै अहिले आएर यो 14 देखि यता आएर उहाँको पनि सोचमा बदलिया जस्तो लाग्यो या त उहाँको सराउन्डिङ को मान्छेहरुले उहाँलाई ठीक एडवाइस दिएर के हो है पछि अलिकति चेन्जेस आउँदै गयो उहाँको सोचमा र अर्को कुरा उहाँले मलाई जब फिल्म बोर्ड जुन चाहिँ फिल्म बोर्ड बनाएर उहाँले मलाई जुन अध्यक्ष पद दिनुभयो म यति बेसी खुसी थिए किनभने त्यतिखेर मलाई अरु डिपार्टमेन्टको देखा म लिन्थेन पनि किनभने म नेता होइन है म नेता होइन म त एउटा फिल्म मेकर हो र फिल्म क्षेत्रमा के गर्न चाहन्छु सिक्किममा भन्ने एउटा सपना थियो र उहाँले मलाई अध्यक्ष राखेपछि म एकदमै खुसी थिए सिक्किमको मलाई थाहा छ अहिलेसम्म मलाई मन पनि दुख्छ कतिवटा कुरा है रिग्रेट पनि हुन्छ मलाई त्यतिखेर हाम्रो सिक्किमको सम्पूर्ण कलाकारहरू यति खुसी थिए एक्साइटेड थिए उहाँहरू अब उत्तम प्रधान आएको छ फिल्म इन्डस्ट्रीमा केही गर्छ भन्ने कुरो तर नाट्यश्वरी भन्दा ठुलो त हाम्रो एउटा कलाकारको लागि केही हुँदैन नाट्यश्वरीको साक्षी राखेर भन्दैछु म उहाँहरूभन्दा पनि एक्साइटेड म थिएँ किनभने मैले अब मौका पाएको छु काम गर्ने भनेर है त्यसले गर्दा त्यो एक्साइटमेन्टको साथ मैले जोइन गरेँ तर एक वर्ष भयो दुई वर्ष भयो त्यो एक्साइटमेन्ट घट्दै गयो घट्दै गयो मलाई फन्डै दिएन अब जनताले कति बुझ्नुहुन्न होला है हेड जुन चाहिँ डिपार्टमेन्टमा हेड हुन्छ त्यहाँ मात्रै पैसा आउँछ है र मेरोमा हेडै थिएन हेडै थिएन मलाई पाँच वर्षमा एक पैसामा आएन एउटा त्यसमा चित्त दुखेको थियो मलाई काम गर्न नपाउँदाखेरि अर्को कुरो मलाई मन दुखेको कहिले हो भन्दाखेरि जब म दुई खेप त म त रिजाइन पनि दिनु गएको थिएँ मन दुखेर किन सिक्किमको नानी रहन्थ्यो मेरो अफिसमा होइन आएर सर हामी म्युजिक भिडियो बनाउने भन्थ्यो कसले सर्ट फिल्म बनाउने भन्थ्यो म हार्दै बस्नु पर्थ्यो पैसा आउँछ भने नानी पैसा आउँछ मेरो पैसा भए त म दिएर गर्नु लाउँथेँ नि त होइन तर कहिले पैसा आएन उहाँहरूलाई मैले हार्दै बस्नु पऱ्यो क्या र मैले जुन चाहिँ मेरो आफ्नो बलबुतामा जुन चाहिँ मैले नाम कमाएर आएको थिएँ त्यो नाम मेरो बिग्रिने उसमा आइसकेको थियो क्या कागजमा आइसकेको थियो त्यसले गर्दाखेरि साह्रै भएर मैले बिचमा हाम्रो कल्चर डिपार्टमेन्टलाई 15 लाख मात्रै डिमान्ड गर्थेँ मैले 15 लाख अल सेकेन्ड फिल्म मेकिङ कम्पिटिसन राख्छु भनेर तर हाम्रो कल्चर डिपार्टमेन्ट पैसा छैन भने त्यसपछि गएर म टुरिज्ममा गएँ टुरिज्म डिपार्टमेन्टलाई भने म अल सिक्किम फिल्म कम्पिटिसन राख्छु सर मलाई 15 लाखसम्म दिनुभयो भने म मजाले गर्न सक्छु भन्ने सोच थियो मेरो उहाँहरूले पनि पैसा छैन भने मलाई छैन भनेपछि जस्ट एक महिनापछि प्रियङ्का चोपडाको पर्पल मुभीलाई 90 लाख रुपियाँ दियो क्यास 90 लाख त क्यास मात्रै दियो टुरिज्मले त्यसपछि अरू लजिस्टिक सपोर्ट दियो झन्डै 1.5 करोड खर्च गर्यो त्यतिखेर मलाई कति मन दुख्यो होला हाम्रो सिक्किमको लोकल नानीहरूलाई एक पैसा दिनु सकेन हामीले होइन केही हेल्प गर्न सकेन एउटा प्रियङ्का चोपडा जुन जसको जो पाहुना भन्ने फिल्मको बारेमा म भन्नु पर्दाखेरि त्यो फिल्म सिक्किमको एगेन्स्टमा सिधा भनेको त्यसमा थुप्रो कन्ट्रोभर्सी भयो र सिक्किमको ब्युटी त्यसमा देखाएको छैन सिक्किमलाई पब्लिसिटी कसरी गर्ने भन्दाखेरि सिक्किमको ब्युटी नेस देखाउनु पऱ्यो नि त त्यो थियो त्यो फिल्ममा र त्यसलाई पनि 1.5 करोड जस्तो दिइहाल्यो एआर रेमनले तपाईँले भन्नुहोस् एआर रेमनले सिक्किमलाई के गरेछ अहिलेसम्म तपाईँले 5 करोड दियो उसलाई अब सोच्नुहोस् त जब म 15 लाख रुपियाँ मैले फिल्मको लागि नानीको लागि के गर्छु भन्दा पनि मेरो पल्ला पैसा छैन भने गभर्मेन्टले तर आएर पछि मेरै अगाडि अब मैले देखिरहेको छु होइन एआर रेमनलाई पैसा दिनु प्रियङ्का चोपडालाई पैसा दिनु मैले त्यो पैसा हामीले पाएको भए सिक्किममा कतिजना नानीहरू कलाकार जन्मिन्थ्यो होला कतिजना डाइरेक्टर जन्मिन्थ्यो होला भन्ने भएको क्या मलाई अनि त्यो कुरो थियो र तपाईँले अघि भन्नुभयो कला यता अब जुन चाहिँ गभर्मेन्टमा अब त्यो हुन्छ मान्छे भन्छ कतिले अब आगो सिक्नु आएको भन्छ कतिले होइन आफ्नो फाइदाको लागि आएको भन्छ नि तर म चाहिँ भन्छु एउटा गभर्मेन्ट जब आउँछ उनीहरूलाई जनताले मेन्डेट दिएको हुन्छ र यदि हामीले आफ्नो राज्य आफ्नो सहर विकास जहाँ पनि गाउँमा होस् तपाईँले यदि समाजसेवा गर्न चाहनुहुन्छ भने गभर्मेन्टसँग नमिलि सक्दैन तपाईँले र म त यस्तो जग्गामा छु फिल्म इन्डस्ट्रीको मान्छे भएकोले गर्दा यसमा गभर्मेन्टको जरुरत हुन्छ हुन्छ तर त्यो हुन्छ भनेर म त आएको होइन क्या म के भयो भने म 3 वर्ष पर्खेँ नि त 3 वर्ष हेरेँ कस्तो काम हुन्छ भनेर सबभन्दा ठुलो कुरो त मलाई कहिले फिल भयो भने 2 वर्ष अगाडि जेकब सरले मलाई फोन गर्नुभयो भने त उहाँ मेरो भाइ जस्तै हो है तर पनि उहाँ ठुलो पोस्ट लिएर बस्नु भएको छ औदामा बस्नु भएको छ उहाँले मलाई फोन गरेर उत्तमजी म तपाईँसँग भेट्न चाहन्छु भन्नुभयो क्या हामी सँगै परे अन्त गएँ म उहाँलाई भेट्नु गएपछि उहाँले जुन सिङ्गिङ कम्पिटिसन राख्दै थियो त्यसमा तपाईँले अलिक हेल्प गरिदिनुहोस् न मलाई भन्नुभयो त्यो बेलुका मैले कुरा सोचेँ क्या मतलब इगो छैन एउटा सिक्किमको नानीहरूको लागि जुन चाहिँ उहाँले गर्नुहुँदैछ त्यसको लागि एउटा म अपोजिसनको मान्छेलाई बोलाउनु भनेको इगो नभएको नि त सोच हो नि त उहाँको डाउन टु अर्थ यो मान्छेले कस्तो राम्रो काम गर्दो रहेछ भन्ने भयो क्या मलाई त्यो एउटा फिल भयो अन्त अर्को कुरो के भयो भन्दाखेरि जस्तो एसकेएम गभर्मेन्ट आयो आउने बित्तिकै उहाँहरूले फिल्म बोर्डमा पैसा दियो हेर्नुहोस् हेड पनि बनायो जुन 5 वर्षमा हाम्रो भएन
म आरिस पनि लाग्यो त्यतिखेर के यदि आज म भए म पनि कस्तो काम गर्थे होला जस्तो लाग्यो के मलाई र त्यो चीज मलाई मन पर्यो अरु चीज हैन मलाई फिल्मको विषयमा बे सोच्छु म त्यसले गर्दा यो गभर्नमेन्टले गरे देखेर म एकदमै खुशी लाग्यो मलाई त्यसै कारण चाहिँ तपाई हजुर एसकेएम 70 वर्मा सामेल हुनु भयो हजुर हजुर भनेपछि अब के लाग्छ तपाईको इच्छा आकांक्षा त्यो जति पनि तपाईको जज्बाहरु छ हजुर जस्तै अब कतिको काम गर्छु जस्तो छ अहिले त हुनु त तपाई साधारण सदस्यमा हुनुहुन्छ एसकेएम पार्टीमा हैन अब चाहिँ के लाग्छ कि तपाईले केही काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ पुरा हुन्छ जस्तो लाग्छ यस्तो छ मैले जस्तै अब हाम्रो मुख्यमन्त्रीको सोचलाई पनि मैले हेरे है उहाँको विचारलाई जब म उहाँको फेसबुक तिर हेर्थे उहाँले एउटा शब्द भन्नुभयो के कात्रोमा गोजी हुँदैन भन्ने त्यो कुरो हेर्दा सिम्पल एउटा सेन्टेन्स देख्छ त्यो सारै ठुलो कुरो हो त्यो किनभने मान्छेले बाचुन्जेल कमाउनु खानु नानीलाई हुर्काउनु जनवरले गर्छ त्यो कुरा त जनवरले नसोच्नु पर्ने नसक्ने कुरा के हो भन्दाखेरि मृत्युपछि कुरा सोच्न सक्दैन कसैले पनि र जुन मान्छेले ती म तपाईँलाई भन्न चाहन्छु जुन मान्छेले मृत्यु पश्चात सोच्छ जसले पनि म एक्सेप्ट गर्छ नि जब मृत्यु आफ्नो त्यो मान्छेले कहिले पनि लोभ लालच गर्दैन उसले प्रोपर्टी थुपार्दैन र कसैलाई धोका दिँदैन त्यो एउटा फिलिङ हो क्या मान्छेको किनभने मान्छेले मरेपछि मलामी कमाउँछ जो मान्छेले भन्छ उसले समाजमा राम्रो काम गर्छ क्या त्यो पनि उहाँको फिलिङ देखेर किनभने मेरो पनि त्यही सोच हो जस्तै अब मलाई के मन दुख्थ्यो भन्ने एउटा कुरो म चेयरम्यान त भएँ अब भोलि दिनमा म हुँदिनँ कति वर्ष बाद छ हामी होइन भोलि अफिसमा मेरो फोटो हुन्छ होला फिल्म बोर्डको अफिसमा हुन्छ होला पहिलाको चेयरम्यान भन्ने त्यतिखेर नानीहरू आउँछ होला त्यहाँ अफिसमा है मेरो भावी पिँढी त्यहाँ अफिसमा जान्छ होला मेरो फोटो देख्छ होला उहाँ त हाम्रो फर्स्ट चेयरम्यान रहेछ सिक्किमको भन्छ होला तैँले त्यतिखेर केही कामै गरेन रहेछौ भन्दाखेरि मेरो आत्मा कति रुन्छ होला त्यतिखेर त्यो चिज चाहिँ नहोस् भन्न चाहन्छु क्या मसँग मन नदुखाओस् म खुसी भएर मर्न सकोस् म एउटा समाजमा यस्तो काम गर्न चाहन्छु जस्तो कि हामी जन्मिँदाखेरि हामी रुएर जन्मिन्छौँ नि सबैजना त संसार खुसी भइरहेको हुन्छ है र त्यसको अपोजिट म चाहिँ मर्दाखेरि म खुसी होस् क्या संसार रुइरहेको होस् भन्न चाहन्छु कोही पनि नहाँसोस् म मर्दाखेरि होइन तर मेरो मलाई याद गरोस् नानीहरूले फ्युचरमा होइन सबैले याद गरोस् भन्ने म त्यति नाम कमाएँ फेम कमाएँ सबै कुरो कमाएँ मैले लाइफमा दिनु चाहन्छु म त्यसले गर्दा म यता गभर्मेन्टमा आएँ अहिले होइन र यता गभर्मेन्टमा आएको छु म र फेरि अब भाग्य कुरो हो हेर्नुहोस् के भयो भने कोइन्सिडेन्टली मैले दर्पण छ सिक्वेल बनाउँछु भनेर म 19 रेडी गरेको मैले स्क्रिप्टहरू सबै रेडी भइसकेँ मेरो 19 म सुटिङ गर्नेवाला थिएँ र कोभिड आएकोले गर्दा सबै नेपालको हलहरू सब बन्द भयो अब यहाँ त कोभिडले गर्दा 2 वर्ष खत्तम भएर गइहालेँ त्यसले गर्दाखेरि मैले फिल्मै बनाउन सकेन र अब अस्ति जब कोभिड हट्यो त्यहाँदेखि चाहिँ मैले यो सुरु गरेँ क्या यो फिल्मको म गर्छु भनेर र म आफै गर्नेवाला हो सबै कुरो म आफै गर्दैछु डाइरेक्सन म आफै गर्दैछु यसमा मेरो स्टोरी हो प्रोड्युस पनि म गर्दैछु तर अस्ति मैले जब हाम्रो मुख्यमन्त्री साहबलाई भेटेँ मैले उहाँ एकदम खुसी हुनुभयो र उहाँले एउटा मलाई के भन्नुभयो भने भाइ तपाईँले फिल्म बनाउनुहुन्छ म पनि तपाईँलाई हेल्प गर्छु फिनेन्सियली होइन तर एउटा कुरो तपाईँले भन्नुहोस् अलिकति हेल्प चाहिँ पाइहाल्यो क्या किनभने म फाइनेन्सर मेरो पार्टनर खोज्दै थिएँ म अब मैले पार्टनर हाल्नु परेन बेसी होइन अन्त उहाँले एउटा मलाई के भन्नुभयो त्यो कुरा यति साह्रो मन पऱ्यो मलाई उहाँको उहाँले के भन्नुभयो भने भाइ तपाईँले फिल्म बनाउँदाखेरि जति पनि टेक्निसियनहरू छ सिक्किममा भेट्नु सक्ने सबै सिक्किम नानीलाई दिनुहोस् चान्स सिक्किम नानीलाई एकदम चान्स दिनुहोस् सिक्किममा सुटिङ गर्नुहोस् राम्रो गर्नुहोस् तपाईँलाई म हेल्प गर्छु भन्नुभयो क्या मलाई त्यो ठुलो कुरो हो नि त नानीको लागि सोच्ने होइन र मेरो कुनै डकुमेन्ट्री होइन कमर्सियल मुभी हो है त्यसले गर्दा मैले अब इजी टेक पनि गर्न सक्दिनँ बेसी म अब यो हप्तापछि म सिक्किमभरि अडिसन गर्दैछु आर्टिस्टको लागि है जतिसक्दो म सिङ्गर पनि सिक्किमबाट लिन्छु म म्युजिक डाइरेक्टर पनि सिक्किमबाट लिउँ भनेको थिएँ अब सिनेमाटोग्राफर लिउँ भनेको त त्यति साह्रो यहाँ प्रोफेसनल छैन सिक्किममा अलिअलि काम सिकाउनु छ मलाई पनि सिकाउनु छ उहाँहरूलाई पनि होइन ल लाइटमेन त्यति छैन सिक्किममा उनीहरू मात्रै बाहिर आउँछ नभए यो फिल्ममा टोटल सिक्किमकै मान्छे हुन्छ है यो फिल्म चाहिँ मेरो अब जति प्रोग्राम हेर्नु भएको छ सबैलाई भन्न चाहन्छु यो फिल्म चाहिँ मेरो दर्पण छाएको प्योर सिक्वेल हो है यसमा दिलीप मेरो त म छ हामी नै छ अरू सिक्किम नानीहरू लिन्छु म गान्तोकमा सुटिङ छ 80% हाम्रो सिक्किममा सुटिङ हो 20% नेपालमा सुटिङ छ यसको र यो कुरोहरू चाहिँ म जहिले पनि भन्ने गर्छु समाजमा जस्तै हामीले जिउँद मन त सोच्नु हुँदैन मरेपछि आफ्नो बारेमा पनि सोच्नुपर्छ क्या आफूले मर्दाखेरि के हुन्छ है मान्छेलाई आफूले के दिएर जाने त समाजलाई के दिएर जाने साँच्ची यस्तो दिएर जाउँ यस्तो जग्गा बनाएर जाउँ आफू मरेपछि पनि नानीहरूले तपाईँको राम्रो जग्गामा तपाईँको नाम लिन सकोस् तपाईँको नाम लिँदाखेरि शिर उठाएर हिँड्न सकोस् फकर गरेर लिन सकोस् है नामहरू हाम्रो नानीहरूलाई त्यति जग्गा के त दिउँ न हामीले फेरि यहाँ मात्रै होइन नि अब संसारभरि तपाईँले हेर्नुहोस्
संसार भएको हरेक धर्ममा के भन्छ नि मरेर एउटा जग्गा पुग्छ भन्छ नि त हो किन भन्नु मतलब एकजना मान्छेले भनेको संसारभरि धर्मले भन्छ मरेर हामी एक जग्गा पुग्छौँ भन्छ र त्यहाँ पुग्ने बित्तिकै पहिलो क्वेसन के हुन्छ भने तैँले संसारलाई के लिएर आएछ हुन्छ तैँले संसारबाट संसारबाट सुख त पाइस होला तर अरूलाई कति सुख दिइस् त आफ्नो दुःखमा त रोइस होला अरूको लागि कति रोइस् यो क्वेसन प्रश्न उठ्छ क्या सबभन्दा पहिला संसारमा तैँले धेरै कुरो पाइस् होला तर धेरै कति आइस् यो कुरोहरू उठ्छ त्यसले गर्दा यसको एन्सर पनि हाम्रो हुनुपर्छ क्या त्यसले गर्दा समाजसेवा अलिकति केही गरेर म त अब समाजसेवा अरू के गर्नु सक्छु र एउटा फिल्म लाइनमा नाम कमाएँ फिल्म म जान्दैछु मेकिङ जान्दैछु यही कुरो सिक्किममा आउने भावी पिँढीको लागि एउटा प्लेटफर्म बनाउँछु भन्ने चाहिँ मेरो ठुलो सपना छ अब हेरौँ अब मान्छेको हामी यस्तो हुन्छ अब मान्छेले भनेको छ है दुई दिनको जन्म मिल्यो एक दिन जन्मिन्छ एक दिन मर्छ भन्छ तर हामीले जन्म र मृत्यु बिचको समयलाई हामी याद गर्छौँ कहिले पनि जुन चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन त हो नि जन्मिँदाखेरि तपाईँ मैले आफूले भनेर जन्मेको होइन हामी मर्दा पनि हामीले भनेर मर्दैनौँ भन्नु मतलब जन्म र मृत्युको मालिक हामी हुँदै होइन पक्का है है अनि तपाईँको कुरा यहाँ राख्दै दर्पण छाया बनेको करिबन 21 वर्ष भयो है दर्पण छायामा एकदमै लोकप्रिय चलचित्र हो त्यसमा कसैले पनि नाच्न सक्दैन किनभने त्यो गीतहरू अहिले पनि हामीले काहीँ न काहीँ त्यो गीतमा नृत्य गर्दै गरेको हामीले स्थानीय सानसानो भाइ बहिनीहरू नाच्दै गरेको देख्छौँ हजुर भनेदेखि त्यति बेला तपाईँ यङ हुनुहुन्थ्यो सिक्वेलमा तपाईँ दोस्रोमा आउनुहुन्थ्यो तपाईँ त आफूले मेच्योर भए जस्तो लाग्दैन अब आफूले एजेन्ट पनि यो फिल्मको चाहिँ त्यही छ क्या यो फिल्म कथा कहाँबाट सुरु हुन्छ भने जसरी हामीले 21 वर्ष भएको छ यो तर्पण छायाकोदेखि अहिलेसम्म अहिले हामीले बुढोबुढो भएको छौँ ए भनेपछि स्पोइल नहोस् हजुर तर काहीँ न काहीँ यो मुभीमा तपाईँ बाबाको के रोल होइन त्यो होइन त्यो होइन हाम्रो लिड क्यारेक्टर तर हामी म र दिलीप रायमा चाहिँ हामी दुईजना चाहिँ बिहा गरेको हुँदैन है अच्छा हामी एउटा अफिसमा काम गर्ने हुन्छ ए अच्छा अच्छा त्यहाँबाट फिल्म सुरु भयो हाम्रो यसको चाहिँ कमेडी ट्रेजेडी मुभी हो यसको प्रश्न त्यति गरिदिनु किनभने फिल्मको फेरि नहोस् है अनि तपाईँ जब उता त्यत्रो लामो चेयरम्यान पनि बस्नुभयो है हजुर मुभी बनाउनु चान्स दिएन तपाईँको सिधै हिसाबमा भने नि तपाईँलाई कुनै पनि यस्तो खालको अवसर दिन कि तपाईँले पनि सिक्किमको लागि केही गरौँ भनेखेर अवसर दिन भनेदेखि अहिले सत्तारूढमा आउनुहुन्छ भनेदेखि मुख्यमन्त्रीले तपाईँकै भन्नुभएको जस्तो पाराले तपाईँलाई पनि एउटा तपाईँको फिल्ममा केही धनराशि सघाउनु हुनुभएको छ अब तपाईँको राजनीतिमा तपाईँको केही एउटा चलचित्र मात्रै तपाईँ सीमित रहनुहुन्छ कि तपाईँको मतलब भन्न चाहेको तपाईँ एउटै फिल्मको लागि मै होइन त्यो होइन फिल्मको लागि त म आफू हुँदै होइन मैले त फिल्म 19 रेडी गरेको मैले होइन मलाई गमाइन नसकेको भए पनि म त फिल्म बनाउने मैले पहिल्यै यो कुरो त एनाउन्समेन्ट गरिसकेको है पहिल्यै म त यता हाम्रो पार्टीमा आएको त 10 तारिक त हो अस्ति होइन अगस्तदेखि फिल्मको लागि आएको होइन मैले अघि तपाईँलाई भने नि मैले जसरी फ्लेम बोर्ड खोलेर फ्लेम बोर्डको हेड बनाएँ पैसा दिइरहेको छ नानीको लागि अहिले जेको फालेको सर स्पेसल जेको फालेको सरले अस्ति जुन चाहिँ सिङ्गिङ कम्पिटिसन राखेँ हेर्नु है जुन एमाउन्ट थियो नानीहरूलाई नानीको जुन चाहिँ लाइफ बन्नुहोस् हाम्रो सम्मान मुख्यमन्त्रीको विचार मैले जुन सुने म अस्ति भेट्दाखेरि उहाँले भन्नुभयो कलाकारहरूलाई हामीले स्यालेरी दिएर राख्न सक्दैन तर कलाकारहरूले जब काम गरेर जब नाम कमाउँछ उहाँहरूलाई एउटा यस्तो राशि दिउँ एउटा यस्तो एमाउन्ट दिउँ कि उहाँहरूको लाइफ बन्नुहोस् यस्तो हुन्छ नभए कलाकारहरू बिचरा कहाँबाट नाम कमाएर आउँछ सिक्किममा होइन केही पाउँदैन अन्दाजमा ट्याक्सीमा हिँड्नु बसमा हिँड्नुपर्छ सोच्नुहोस् त एकजना मान्छेले तपाईँलाई तपाईँ सेलिब्रेटी भयो तपाईँसँग फोटो खिच्छु भनेर एउटा हुन्छ कसैले फोटो खिच्यो 1 घन्टापछि बसमा सँगै चढ्दाखेरि कस्तो हुन्छ होला त्यो हालत हुन्छ कलाकारको त्यसले गर्दा कलाकारलाई एउटा स्ट्याटस मेन्टेन गर्नु लागि एउटा अलिकति भए पनि जग्गा दिउँ भन्ने हाम्रो सम्माननीय मुख्यमन्त्रीको सोच रहेछ क्या यो कुरो एकदम मन पऱ्यो मलाई र उहाँले जति पनि कम्प्लिस हुँदैछ यहाँ एउटा राम्रो एमाउन्ट दिउँ हामीले राशि चाहिँ यस्तो राम्रो दिउँ कि उसले लाइफ बनाउन सकोस् भन्ने उहाँको सोच तर उत्तमज्यू एउटा कुरा हामीले धेरै जस्तो नेपाली फिल्महरू हेर्छौँ यहाँ हाम्रो लोकल फिल्महरू पनि हेर्छौँ है लोकल फिल्ममा त्यति पपुलेरिटी नपक्रेको जस्तो काहीँ न काहीँ एउटा जग्गामा गएर त्यो सीमित भए जस्तो देख्छौँ नि त यो वास्तवमा यो कारण चाहिँ मलाई पनि थाहा छ खास के छ भने यसमा हाम्रो सिक्किममा प्रड्युसर नभएको होइन सिक्किममा प्रड्युसर राम्रो हुन्छ है तर प्रड्युसर धेरै बिग्रियो क्या पहिला सिक्किमको सन्दर्भ भन्नुपर्दा एउटा सबभन्दा मलाई मैले नेपाल फिल्म बोर्डसँग कुरा गरेको थिएँ पहिला म चेयरम्यान हुँदाखेरि कि जुन चाहिँ सिक्किमबाट फिल्म बनिन्छ यहाँको प्रड्युसरले बनाउँछ हामीले यहाँ चलाएर त पैसा आउनु सक्दैन थियो किन पैसाहरूले छ नि त रिटर्न पनि आउनु पऱ्यो
त्यो रिलीज गर्ने टाइम राम्रो पाउँदैन नेपालमा रिलीज गर्ने टाइम राम्रो पाइदियो भने रिलीजको डेट राम्रो पाइदियो भने हाम्रो यहाँको फिल्म पनि चल्छ है एउटा कुरा त्यो छ र त्यो नभएकोले गर्दा धेरै एउटा फिल्म बिग्रेकोले गर्दा प्रोड्युसर पनि ट्याक्स गरेको छ तर अहिले धेरैजना हुँदैछ प्रोड्युसरहरू अर्को कुरो जुन चाहिँ गभर्मेन्टले जुन चाहिँ फिल्म बनाउँदाखेरि जुन चाहिँ पैसा दिन्छ भन्ने कुरो थियो त्यसमा चाहिँ मैले त्यो त्यसलाई संशोधन गरे राम्रो हुन्छ भन्ने मेरो सोच है मैले त्यो टाइममा भनेको तर कसैले याद गरेन त्यतिखेर अब त्यतिखेर टुरिज्म डिपार्टमेन्टलाई मैले धेरैवटा कुरामा मैले उहिले एडभाइस गरेको थिएँ जस्तै कुनै पनि गभर्मेन्टको पैसाले प्रोग्राम हुन्छ भने त्यसले किन बाहिरको मान्छे मात्रै ल्याउने हाम्रो सिक्किम नानीहरूलाई प्लेटफर्म दिउँ किनभने हाम्रो नानीहरूलाई गाउनु लगायो भने नाच्नु लगायो भने गाडी भाडा दिन्छ तिमीलाई चान्स दिएको छु भन्छ यहाँकोले मन्त्री साहबहरूले क्या हजुर डिल गर्दैन उनीहरू प्रोफेसर हो तिमी प्रोफेसर होइन भन्ने खालको कुरा गरिदिइहाल्छ पहिला अन्त उहाँहरूलाई पैसा चाहिन्छ त खालि बाहिर ल्याउनलाई बाहिर ल्याउनलाई त झन् पहिला पहिला त मलाई अहिले त कस्तो ल्याउँदैछ थाहा छैन मलाई थाहा छ म नाम भन्दिनँ एकजना मन्त्रीहरूले पहिला जो 40,000 पाउने सिङ्गरलाई पनि 1.5-2 लाख दिएको छ क्या नेपालको तर हाम्रो नानीहरूलाई गाडी भाडा पनि दिनु मान्दैन यो कुरो चाहिँ मैले यो कुरो पनि राखेको थिएँ पहिला यसरी धेरैवटा कुरा मैले आफ्नो एडभाइसहरू राखेको थिएँ पहिला तर कुनै भएन होइन र यसपालि मैले म माननीय मुख्यमन्त्री र हाम्रो फिल्म बोर्डलाई यो एडभाइस गर्नेवाला छु जुन चाहिँ नानीहरूलाई फिल्म बनाउने पैसा दिएको कुरा छ नि त है गभर्मेन्टबाट फिल्म बनाएपछि फिल्म एउटा एउटा यस्तो इन्डस्ट्री हो जहाँ चाहिँ तपाईँ कहाँको मतलब हुँदैन यदि पैसा छ भने इफ ए मनी तपाईँ जानुहोस् मुम्बईमा फिल्म बनाउनुहोस् नेपाल काठमाडौँ गएर फिल्म बनाउनुहोस् कसले रोक्दैन भन्नु मतलब फिल्ममा गभर्मेन्टले हेल्प गर्छ भन्नु खोजेकोलाई अन्त गरिबलाई जो नानीलाई इच्छा छ है इन्ट्रेस्ट छ तर उसको पैसा छैन भने उनीहरूलाई हेल्प गर्नु खोजेको नि गभर्मेन्टले फेरि फिल्म बनाइसकेर पैसा दिन्छु भन्नु मतलब के हो उसलाई कहाँबाट ल्याएर फिल्म बनाउने फेरि फिल्म बनाइसकेको मान्छेलाई पैसा किन चाहियो त्यसले गर्दा गभर्मेन्टलाई म के एडभाइस गर्न चाहन्छु भने गभर्मेन्ट जुन चाहिँ पैसा दिन्छु भनेको छ फिल्म बनाइसकेर त्यो चाहिँ पहिला नै खास गरी फिल्म बोर्डले उनीहरूको स्क्रिप्ट हेरेर राम्रो सबै हेरेर होइन राम्रो सिक्किमको लागि राम्रो छ यहाँको नानीहरूले काम पाउँदैछ भने 25% उहाँहरूलाई ग्रान्ट दियो पहिला पार्ट पार्ट पेमेन्ट गर न 25% देऊ उसको प्रोग्रेस हेरेर कामको एउटा रिप्रेजेन्टेटिभ राखेर फिल्म के भन्छ बोर्डले होइन एउटा रिप्रेजेन्टेटिभ राखेर उसले काम गर्दै रहन्छ उसको काम हुँदै रहन्छ फेरि 25% देऊ त्यसै गरेर उयो हेल्प हुनसक्छ बनाइसकेर दिएर चाहिँ हेल्प हुँदैन जस्तो लाग्छ मलाई र धेरैवटा कुरो हामीले रुलहरू पनि बनाउनुपर्छ सिक्किममा जस्तै अस्ति मैले मुख्यमन्त्री साहबलाई पनि भने यो कुरा जस्तै सिक्किममा सुटिङ आउँछ अब हामीले लजिस्टिक सपोर्ट दिन्छ हिन्दी फिल्मलाई या कुनै पनि बङ्गाली फिल्महरू आउँछ यहाँ रुलै छ अरे कस्तो भने उनीहरू आउँछ उनीहरू खिचेर जान्छ तर उनीहरूले जब फिल्ममा त्यो जग्गा देखाउँदाखेरि कसले थाहा पाउने सिक्किम हो भनेर काठमाडौँ कि कटेसी हजुर त्यसमा खास गरी मुनि लेख्ने एउटा सिस्टम हुनु पर्थ्यो नत्र उनीहरूले बोर्ड देखाउनु पर्यो सिक्किमको हलिउड हेर्दाखेरि जहाँ सिन सिफ्ट भयो हजुर त्यहाँ चाहिँ त्यो टक्कै यो जग्गा सानो दिन्छ नि नाम दिन्छ त्यो दिनु पऱ्यो नि त होइन त्यो दिएको छैन यहाँनिर सिक्किममा एउटा कुरो र अर्को कुरो गानाको सुटिङ गर्दा ठिकै छ गानाको सुटिङ गर्छ ब्युटी पनि देखाउँछ तर यदि सिन सुटिङ गर्ने हो भने उनीहरूलाई सोध्नुपर्छ हामी स्क्रिप्टमा सिक्किमलाई केही गरेर रिप्रेजेन्ट गर्छ तिमीहरूले बा त सिक्किमलाई अब त हामीले सिक्किमको सिक्किममा एड होस् सिक्किमको एड होस् हाम्रो टुरिज्मको लागि हो नि त घुम्न होस् भनेर तर फिल्ममा चाहिँ सिक्किममा चाहिँ ट्राइबल्स लुक्ने जग्गा देखाइदियो होइन सिक्किममा झगडा हुने जग्गा देखाइदियो मर्डर हुने जग्गा देखाइदियो हाम्रो बद्दम हुन्छ त्यसले गर्दा गभर्मेन्ट गर्दा केही काम हुन्छ भने उनीहरूको स्क्रिप्ट पनि हान्नुपर्छ क्या गाना बाहेक अरू सुट गर्छ भने किनभने सिक्किमलाई नराम्रो नै रिप्रेजेन्ट गर्न सक्छ नि त कतिले जस्तै हामी तर यो त आराम नर्मल कुरा हो जस्तो हजुर हजुर अहिले बलिउडमा हेऱ्यो भने अब जस्तै तपाईँले हेर्नुभयो गेङ्स अफ वासीपुर हजुर वासीपुर जग्गामा वास्तवमा त्यस्तै हुँदैन तर त्यहाँ एकदम भोइलेन्ट टाइप्सको देखाइरहेको हजुर होइन त्यहाँ चाहिँ डिमान्डिङ पनि त हजुर होइन उनीहरूको त्यो वासीपुरलाई वासीपुर टुरिस्ट डेस्टिनेसन होइन हाम्रो चाहिँ टुरिस्ट डेस्टिनेसन भएकोले गर्दा सोच कस्तो हुन्छ भने हामी 2002 हङकङमा सुटिङ गरिरहेको थियो है अब त्यहाँ ओसन पार्क छ ओसन पार्कमा अब पैसा हेभी लाग्छ होइन तपाईँको ओसन पार्कमा सुटिङ गर्नु पैसा हेभी लाग्छ तर हामीले नेपाली सानो फिल्म हो भनेर रिक्वेस्ट गरेछ प्रड्युसरले अन्त ओसन पार्कमा हामीलाई सुटिङ गर्नु थियो फ्रीमा सबै सुटिङ गरिसक्यो हामीले अन्त लास्टको चाहिँ के सिन थियो भने एउटा केटीलाई चाहिँ एउटा चाइनिज केटा जिस्काउँछ त्यहाँ मेरो म हुन्छु म फाइट थिएँ हङकङमा फाइट सिन थियो हामीले फाइट सिन रेसल गर्दा चाहिँ एउटा केटी आयो क्या सानो केटी आयो केटीले बोकेर सुटिङ रोक्यो त्यहाँदेखि जो मेन अफिसर आएर उसले के भने तपाईँहरूलाई त हाम्रो ओसन पार्क फेमस होस् हाम्रो पब्लिसिटी भनेर दिएको त ओसन पार्कको झगडा हुन्छ भनेर तपाईँलाई त बदनाम गर्ने भनेको छ त भनेर सुटिङ सबै क्यान्सल गर्नु पऱ्यो त्यो हाम्रो टुरिस्ट डेस्टिनेसनले गर्दा अब बम्बेको झगडा गरेर देखाउँदा केही पनि हुँदैन नि बम्बेमा होइन अच्छा
यो त भयो तपाईको फिल्म र तपाईको फिल्मको बारेमा सुन्नुस् र केडीआरको र सिक्ने कसरी प्रमोट गर्छु भन्ने कुरा हो अनि यो बाहेक तपाई राजनीतिमा कतिको इच्छा हुनुहुन्छ किनभने तपाई राजनीति मन मन पर्दैन भन्नु सिधै सिधै भनौँ भने राजनीतिसँग जोडेर काम गर्न पाएँ भने गर्छु म तर राजनीति मलाई भन्दा कस्तो हुँदो रहेछ भने नि मैले के फिल गरेँ अरे सिक्किममा जतिले मलाई माया गर्थे नि मलाई थाहा छ नि कतिले माया गर्थे मलाई भन्नु पनि सबैले माया गर्थे मलाई म एसडिएफ त्यतिखेर आएर लाग्ने बित्तिकै आदि मान्छे दुष्कर्म भइहाले हेर्नु नि पोलिटिक्स त्यो हुन्छ आदिले तपाईँलाई दुईवटा पार्टी छन् अरू आदिले गाडी गरिहाल्छ होइन त्यो गुमाएँ क्या मैले पोलिटिक्समा आएर म हुन त मलाई पोलिटिक्स गर्नै छैन म त पोलिटिक्स मतलब पोलिटिक्सको थ्रुबाट चाहिँ फिल्म इन्डस्ट्रीमा केही गरौँ सिक्किममा गरौँ भनेर आएको तर के हुन्छ एउटा पार्टीमा जोइन गरेँ पार्टीसँग जोडेपछि अर्कोले अलिकति भए नराम्रो बनिहाल्छ त्यो गुमाएँ क्या मैले यति दुःख गरेर सात आठ वर्ष लगातार काठमाडौँ बसेर फिल्म खेलेँ है सिक्किमकै मान्छेको आशीर्वादले सिक्किमको जनताको मायाले म त्यो जग्गामा पुगेँ र त्यही सिक्किमको जनता आदि जनताले फेरि मलाई नराम्रो भन्दाखेरि मलाई साह्रै मन दुखेको देखेर क्या मतलब हुन्छ नि पोलिटिक्समा यस्तो हुँदो रहेछ भन्ने भयो क्या तर पोलिटिक्स चाहिन्छ नि त हरेक कुरामा चाहिन्छ धर्ममा चाहिन्छ सबै जग्गा चाहिन्छ तपाईँ त्यहाँबाट जब दर्पण छाया सकेपछि एक दुईवटा मुभी आयो तपाईँको त्यहाँबाट त ठ्याप्पै भइहाल्यो त होइन टोटल मेरो मुभी 45 खेलेको मैले सिक्किममा हाम्रो के छ भने खासै सिक्किममा फिल्म नआएर युट्युबमा हेर्नुहोस् अहिले मेरो अस्ति मैले हेर्दाखेरि झन्डै 18 कतिवटा मुभी रहेछ युट्युबमा मेरो र मैले टोटल मेरो फिल्म रिलिज भएको 38 हो 35 खेलेको मैले के हुँदो रहेछ भने तपाईँको नेपालबाट यहाँ इन्डियामा फिल्म देखाउनु लागि तपाईँलाई इन्डियाको सेन्सर बोर्डले पास गरेको हुनुपर्छ जो कलकत्तामा हजुर कलकत्तामा छ अहिले कलकत्ता भन्दा गुवाहाटीमा छ अहिले हाम्रो नर्थ इस्टको मुम्बईमा छ र त्यसले गर्दाखेरि उनीहरूले आएर त्यो स्क्रिप्ट डल्लै उयो ट्रान्सलेट गर्नुपर्छ इङ्ग्लिसमा या हिन्दीमा गाना पनि ट्रान्सलेट गर्नुपर्छ अब पैसा पनि लाग्छ त्यसले गर्दा टाइम र पैसा बेसी लागेको गर्दा धेरै फिल्म आउँदैन यता र यो कुरो अस्ति अब यो यसपालि मेरो मिटिङ छ हाम्रो जुन फिल्म अहिलेको फिल्म बोर्डको चेयरपर्सनसँग हाम्रो पूजा शर्माजीसँग म उहाँलाई यो कुरो भन्नेवाला छु होइन किनभने म हुँदा पनि मैले यो कुरो थालेको थिएँ तर कसैले याद गर्दैन त्यतिखेर सिक्किममा चाहिँ हामीले सेन्ट्रल गभर्मेन्टबाट चाहिँ नेपाली ल्याङ्ग्वेज खालि नेपाली ल्याङ्ग्वेज अनि यहाँको रिजनल ल्याङ्ग्वेज जति पनि हाम्रो एथनिक ल्याङ्ग्वेज छ अनि नेपालीको लागि चाहिँ सेन्सर बोर्ड मान्नुपर्ने क्या फिल्म बोर्डले नेपाली फिल्म र हाम्रो भाषाको हजुर हजुर नेपाल यति हाम्रो भाषाको चाहिँ मान्यता पाए तर यता चलचित्रपट्टि पाएको छैन फिल्म बोर्ड छ तर गुवाहाटीमा छ नेपाली बुझ्दैछ नि त्यहाँ नेपाली फिल्म आएर सेन्सर गर्नु गुवाहाटी पुग्नुपर्छ खर्च बेसी छ तर यदि हाम्रो फिल्म बोर्डमा यहाँ नेपाली माथिबाट सेन्ट्रलले हामीलाई फिल्म बोर्डको यहाँ सेन्सर गरेर दियो भने नेपाली ल्याङ्ग्वेज र एथनिक ल्याङ्ग्वेजको लागि मात्रै हिन्दीहरू गर्दैन अरू ल्याङ्ग्वेज गर्दैन हामी नेपालीको लागि दियो भने दार्जिलिङ कालिम्पोङ भयो तपाईँको जति पनि फिल्म बने दार्जिलिङ कालिम्पोङबाट उहाँहरू यहाँ आएर उयो गर्छ सेन्सर बोर्ड गर्न सक्छ नेपालको यहीँ आइहाल्छ त्यसले गर्दा हाम्रो रेभिन्यू पनि हुन्छ नेपाली फिल्म धेरै चल्छ एउटा कुरो त्यो भयो तपाईँले अघि भन्नुभयो हाम्रो मान्छेले नेपाली फिल्म यहाँ बनाउँछ तर त्यति सक्सेस हुँदैन देखाउने जग्गा छैन एउटा कुरो त अहिले तपाईँको हजुर अहिले डिजिटलले गर्दाखेरि अहिले धेरै हेर्नु थालेछ है किनभने पहिला हाम्रो 16 क्यामेरा हुन्थ्यो 16 क्यामेरा खिच्यो 35 ब्लक गर्थ्यो लगेर मुम्बईमा अनि देखाउँदा 75 पत्ता घाइमा देखाउँदा धमिलो आउँथ्यो क्या मान्छेले मलाई त्यो हिन्दी इङ्ग्लिस हेरे बानी त्यो मजा आउँदैन नि त तर अहिले डिजिटलाइज भइसकेपछि अहिले चाहिँ मजाको भएको छ सिनहरू क्या डिजिटल भएपछि सबै सजिलो भयो त्यही भएर अहिलेको नानीहरूले जस्तो कोरियन मुभीहरू हेर्दा हेर्दा अहिले यङ्स्टरले पनि नेपाली हेर्नु थालेछ क्या अहिले तर अभाग्यवश हाम्रो के छ भने यहाँनिर सानो नेपाली फिल्म बनायो भने हलले रिलिज गर्दैन है देखाउने जग्गा हुँदैन त्यसले गर्दा मैले अस्ति मुख्यमन्त्री सरसँग यो कुरा गरेको छु हामीले सिक्किम गभर्मेन्टले फिल्म बोर्डको थ्रुबाट चाहिँ मैले यो पहिलाको सरकारमा राखेको है यो कुराहरू अब तपाईँले भनिहाल्नु भयो है मैले पूर्व सरकारलाई धेरैवटा कुरा राखेको थिएँ जस्तो तपाईँहरूलाई म देखाउँछु होला यो मेरो तपाईँले यो हेर्नुहोस् गभर्मेन्ट अफ सिक्किम सिक्किम म्युजिक डान्स ड्रामा एन्ड फिल्म बोर्ड यो मैले चेयरमेन भएको एक महिनाभित्रमै एक्सन प्लान बनाएको थिएँ मैले टोटल यहाँ छ हेर्नुहोस् है मैले त्यतिखेर गभर्मेन्टलाई के राखेको थिएँ भने काम नगर्नु राखेको होइन मैले तपाईँको क्यापेसिटी बिल्डिङ स्किल डेभलपमेन्टको पैसा हालेको थिएँ मैले होइन डान्स ड्रामामा रिसर्च स्टडी एन्ड डकुमेन्टेसन अफ ट्रेडिसनल कल्चर एन्ड रिचुअल है ट्यालेन्ट हन्ट सो क्यापेसिटी बिल्डिङ फर फिल्म मेकिङ एन्ड एक्सपोजर टुरहरूको थियो एजुकेसनल टुर थियो अफिस एक्सपेन्डिचर इन्क्लुडिङ स्यालेरिज एन्ड अफिसर भनेर म टोटल यो एक्सन प्लान बनाएको थिएँ क्या यसरी तपाईँको कतिमा कति कति लाग्छ भनेर नानीहरूलाई यहाँको नानीहरूलाई एजुकेसनल टुर जस्तै अब सिङ्गिङ हुने सिङ्गर हुने इच्छा छ कसैलाई भने चाहिँ बम्बई लगेर स्टुडियोमा देखाउँ उताको रेकर्डिङ कसरी गर्छ होइन धेरैवटा कुरा सिक्छ नानीहरूले
जला फिल्ममा इच्छा छ उलाई लगेर फिल्म सिटीमा लगेर राख्यो हैन तपाईले के लाग्छ पूर्व सरकारले यो चीजहरुमा किन ध्यान नदिएको जस्तो मेरो मलाई थाहा छ म अचम्म लाग्छ के त्यत्रो उहाँले यति एक्सरे भएर खोल्नु भयो फिल्म बोर्ड तर पैसा दिनु भएन हेडे बोल्नु भएन उहाँले अनि उहाँ त बर कविता लेख्दै हाम्रो उदय सोतङ मनन सोतङलाई आफ्नो गीत रचाउनु हुन्थ्यो हैन त्यतै उहाँको हो यो चीजहरु एकदम मलाई म नेपालमा हुँदाखेरि हैन जुन उहाँले सिक्किममा गरेको देख्थेको जस्तो कुरा मलाई साह्रै मन पर्थ्यो उहाँको उहाँ नराम्रो मान्छे होइन मैले भने नि तपाईँलाई अघि भने मैले चौधरीदेखि यता आएर खै उहाँको वरिपरिको मान्छेले के एडभाइस गरेको हो कि भएको मलाई थाहा छैन म पनि कन्फ्युज छु र एउटा कुरो तपाईँको मार्फत आज म सिक्किमको सबैजना मेरो फ्यान भयो मेरो साथीभाइ है दाजुभाइ दिदीलाई भन्न चाहन्छु एउटा कुरो म जब एसकेएममा आएँ मैले सिम्पल फेसबुक बेसी हेर्दिनँ तर एक दुईजना हेरेँ म साह्रै चित्त दुखेँ किनभने नराम्रो लेखेको थिएँ मेरो बारेमा होइन मतलब गद्दार गरेको थियो एउटा कुरा हामीले के सोच्नुपर्छ भने रुलिङ गभर्मेन्ट भनेको जनताले दिएको म्यान्डेट हो है जनताले दिएको म्यान्डेट हो उहाँहरू हाम्रो गभर्मेन्ट हो है हामी गभर्मेन्टसँग जोडियो र पार्टिज भन्ने कुरामा तपाईँहरू एउटा कुरो भन्न चाहन्छु एकजना मान्छेले छोड्यो भने ऊ गद्दार भन्छ दुईजनाले छोड्यो भने गद्दार भन्छ आज एसडिएफ पार्टीको फाउन्डर मेम्बरहरू सबै छोडेको छ एकैचोटि भने के त छ नि यत्रोजना यत्रोजना त गद्दार हुँदैन नि त आज 50-60 त मेन मेन मान्छेले फाउन्डर मान्छे छोडेको छ भन्नु मतलब केही त नेगेटिभ पोइन्ट छ नि त्यहाँनिर त्यसले गर्दा छोडेको नि त है त उनीहरूको किन छोडेर मलाई थाहा छैन सिधै भनेको तर मेरो कारण चाहिँ के हो भन्दाखेरि गभर्मेन्टसँग मिलेर सिक्किममा फिल्ममा केही गर्छु भन्ने सोच हो मेरो होइन त्यसले गर्दाखेरि अब यस्तो हुन्छ अब मैले अब तपाईँलाई भने वान्स राजनीतिमा आउँदाखेरि मान्छेहरूले अब गाली गर्न थालिहाल्छ है म राजनीति म यो कुरोलाई कन्टिन्यू गर्न चाहन्छु राजनीति मलाई मन पर्दैन त्यस्तो है त्यसले गर्दाखेरि राजनीति होइन म फेरि म मेरो इच्छा के छ भने म मर्दा पनि मेकअपमै होस् क्या सायद म त्यति त्यति मलाई कला क्षेत्रमा त्यति साह्रो म डुबेको छु क्या म मर्दा पनि मेकअपमा होस् जस्तै मेरो छोरा तपाईँले हेर्नु मेरो छोरा पाइलट भयो अहिले है पाइलट पढेर आयो त्यसलाई पनि भन्छ कि म छोरा जेसुकै त पाइलट हो जेसुकै हो एउटा फिल्म चाहिँ फ्युचरमा र पनि यो सबै कुरो गर्दाखेरि नि काहीँ न काहीँ व्यक्तिगत आयो नि विचार होइन मान्छेले हेर्दा हुन्छ त्यो व्यक्तिगत विचार भनिन्छ मान्छेले तर कहाँबाट तपाईँलाई म प्रुभ किनभने सबैको मन चित्त बुझाउन सक्दैन कसैले पनि हेर्नुहोस् है आज जसले पनि जुनै पनि नेताले राम्रो काम गरे भन्छ गान्धीजीलाई नराम्रो भन्छ संसारको मान्छे छ गान्धीजीलाई मारे त होइन गान्धी जस्तो मान्छेलाई नराम्रो भन्ने पनि सबभन्दा हामी त को पनि होइन नि है त मान्छेले नराम्रो भन्छ भने प्रुफ त मेरोमा केही छैन तर एउटा कुरो तपाईँलाई म भन्न सक्छु आज यो प्रोग्राम मार्फत 14 म 19 चेयरमेन भएँ है यदि मैले मेरो आफ्नो मेरो सेल्फिसनेसले गएको हो भने त्यो बसेको हो भने तपाईँहरू जति पनि प्रोग्राम हेर्नुहुन्छ तपाईँहरूलाई म च्यालेन्ज गर्छु तपाईँहरूले गएर कुनै दिन पनि आँटे हाल्नुहुन्छ गएर गएर भरबली सोध्नुहुन्छ फिल्म बोर्डमा गएर उत्तम प्रधानले 5 एक रुपियाँको पनि बिल बनायो इभन हेल्थको मेडिकल एलाउन्स पनि निकाल्यो भनेर सुन्नुभयो भने मेरो मुखमा आएर थुप्दा हुन्छ मैले एक पैसा निकालेन मैले केही गरेन पैसा रे तपाईँ है मैले बिल पनि बनाएन एउटा कुरो त हाम्रो हेड पनि थिएन होइन हेड पनि थिएन र त्यसको लागि गएको पनि होइन म सिक्किम आएर यो जुन चाहिँ आएर एसडिएफसँग जोड्यो म संसार र नेपालीले चिन्छ मलाई फेमस हुन्छ होइन सिधै हो नि काहीँ न काहीँ अघि मैले भने जस्तै के भने नि कलाकारमाथि काठमाथि बन्दुक चाहिँ पड्काएकै हो होइन यस्तो हुन्छ उहाँहरूले एउटा कोही पनि आएर आउँछ भने हामी कलाकारलाई सबै माया गर्छ दर्शकहरूले र हामी कहीँ जाँदाखेरि अलिकति भए पनि मान्छे जोडिन्छ है र एउटा कुरो के हुँदो रहेछ भने यो मान्छेले आएर केही गर्छ कि भन्ने पनि आशा होला एउटा कलाकारको एउटा सम्मान पनि दिएको होला पार्टीले त्यसले गर्दा बोलाउनु भयो म गएँ होइन अब राजनीति त्यही हो राजनीति भन्ने कुरो त्यही हो जनताको म्यान्डेट हो मलाई गएर भाषण गर्दै हिँड्नु छैन म त फिल्मको उहाँहरूले फिल्म बोर्डमा जुन पाराले आएर पैसा दिनुभयो फिल्म बोर्डमा जुन चाहिँ हेड बनाउनु भयो तपाईँलाई थाहा छैन मैले 14 अगाडि नै चेयरमेन हुनुभन्दा अगाडिदेखि नै मलाई एउटा के इच्छा थियो भने म मुम्बईमा थिएँ मेरो त्यहाँ बाल ठाकरे हाम्रो बाल ठाकरेको जो मेन मान्छे हुनुहुन्छ हाम्रो मार्सा थापा मार्सा थापासँग मेरो एकदमै राम्रो छ क्या अन्त मैले उहाँलाई के भन्छ दाइ एउटा के अरे मुम्बईमा हाम्रो सिक्किम हाउस भाडा कस्तो राम्रो हुन्थ्यो किन हाम्रो नानीहरू अहिले इन्स्टल गर्नु लागि मुम्बई आउँदैछ बस्ने जग्गा हुन्थ्यो पढ्नु पनि आउँछ कतिजना हस्पिटलमा आउँछ सिक्किम हाउस भाडा राम्रो हुन्थ्यो अन्तखेरि उहाँ खुसी भयो क्या उहाँले मलाई त्यतिखेर के वर्ड दिनुभयो भने उत्तमा यसो गर्नुहोस् तपाईँले गएर मुख्यमन्त्रीलाई भन्नुहोस् बिएमसीबाट हामी जमिन दिन्छ भन्नुभयो उहाँलाई हेर्नु है बालटारेको उसले हाम्रो मार्सा थापाले भन्नुभयो जमिन दिनुले काम मुम्बईमा मेरो हो तपाईँ सिक्किम हाउस बनाउनुहुन्छ नि गएर चामिन साहबलाई भन्नुहोस् भने म त उबरै खुसी भएर आएँ आएर मैले सिएम साहबलाई तिनखेप भनेर कुरा
Tar mulai kau makin jadi jantan tuh, sir. Mau tuh kiki koran aku nih, mau tuh ya, tuh biaya pelatih main inu aku ini. Hei, nih mulai kau famous sunu saja, uang kau mungkin saja mulai. Dua sekali kau mereka cepat uang mulai film berapa kau mulai, nama pun kau mulai. Hei, nih, sepele cinta mulai, sepele kasir baca. Anu mau tuh biaya pelatih main cawar era, kali CM supply, titik harga CM supply lah, apa mulai bagus dulu, purunu, sholnu betul, ini mereka. Mereka khas intensi nani lah, sih kimi nani lah, kiki koran mana itu. Tar budget nanti kita dalam cakte pasu, rata perlahan mulai banyak kok. Tapi jadinya mandu kuno banyak masanya, ini mau SK menjadi kiri. Tapi ini mirip tarif berapa? Ek cuti, purba sih, namun cuman siapa tapi prosesnya gardinus mirip tarif berapa? Itu sud dinus tapi lagi tersebut tapi tiap sehari berapa? Tiap ramu lo kamu berapa? Tapi film board kholu bersih kimi, kholer utam perdana tapi lese jagat dinu banyak. Tar poisa kini nanti nih baku. Tara gate kini nol kholu dinu baku. Tapi sud dos. Wanita tapi lah, jadi answer dia itu answer biro. Tapi lah, antim prosesnya kerde. Tapi le, awalnya wala tapi ko, dusro darpan cahaya calcitra ko, nimti kei dosho kalah bunuh cahaya nuns. Raa, abu tapi ada mulai apa lagi darpan cahaya mai na, tiere mai koru bay, tapi kasih bat le tes pasi mau establish bay. Abu mira thul challenge sa, mai lezun tu darpan cahaya pasi ferry bunuh disuyo. Mira film ko nam darpan cahaya pasi ferry. Raa Islam tesiri mai di nunca bener mulai asa gara kesu, ay. Raya film ya, nu bandar agar ini, kira ini daerah puraan wo. Amper nani erle, katil erle kum saya nol darpan saya, ini. Mereka tapi lagi, sepala represent jadi semua ya pura bancuk aja, future bancuk. Tapi lagi mereka ya darpan saya pasi erlu bandar agar ekta jadi darpan saya erai dinas. Abdi toh almalak nih kure. Aiyah, mau YouTube pal saya, ini, mau upload gosu, mau Facebook mau upload gosu itu kami. Tapi lagi erlu anu bancuk, tapi lagi memory ter, iya bancuk ter. Recall juga sampai. Telinga tak kiri. Patu bujin sah. Aja patu patu mata ni bujin sah. Telinga tak kiri. Rasa kima shooting sah. Rasa ini kan mau apa? Ia dulu ni mau ad nikal resu. Rasa ini program marfat tapa rapan sah. Jadi interested nani runun sah. Character artist pun lagi kami. Tapa ni malah foto peron sah runun sah. Tapa ni mau meru WhatsApp number kami. Dinsa ek dulu ni mah. Tapa ni foto peronos. Rasa role runun sah kami. Tender audition dah sah tapa ni ko. Rasa kosel pun ni gana reknu bang sah ni. Malah gana dinos. Hey. Koi music main interest, tapi belum try kata unca. Singer lain, justru ab singer asli, amro bayi sejana, amro junce boisam Nepal macam mana bahasa. Muah arlam, muah audition lera. Kira ni, sampai singer ko boisam, sampai jadi milca berani udah ni. Singer mati bayar udah ni. Kira ni amro artist sanga boisam ni match kanu pas. Telinga tak kiri, jadi boisam mila berani. Muah sampai jadi sunter mana amro saman ni mukhe mandiri mula berani bahasa. Muah kaya itu special, muah ni mula request kan bahasa. Kira, tapi sikit pun nain lah, jadi chance dino berani bahasa. Kalau muah Bahasa mana tapalah kau tiel, bukan sok cepat tiga orang sendiri. Bantu mau pelatih orang ke bahasa mohon dia, alat itu thasa ni malai. Tapi mau chance pagi film mana itu, esok jadi sudah mau sikit mana yang chance ini chance tu. Darsa kali, amra sikit gua jantala, jantala, amra kalakar lah, maya kerdinos, Nepal film, air dinos, local amra. Tapalah lagi malai bantu, tiap malai, ada kuro sikit mana, mili film kacir mana sok cepat ni, kurang macai. Malai amra mukhyamanti saplam mana ikhwal, samaan ini mukhyamanti saplam mana ikhwasti. Sikit mana jadi pasar mana, high vision all. Jadi Pakim boyo, Singtam boyo, Rani Pul boyo, Gejing, Jorthang, Namchi, semua jaga kami le film board le high vision all khol dia 100-150 capacity ko bani. Kami le local le punya ethnic movie bana dah, Limbu, Tamang, semua film bana dah unca. Rau mula le all Sikkim tu, dia kau tu India kiri unak pasau tiyal cha. Rau film industry sekarang bukan sa Sikkim lah bani, sih. Sekarang le ethnic gardin bani, sih. Thulo kamp unthi. Mau le pura rahaya sura, wale gorsum bani baca sih pura. All cha kami khol dinca bani baca. Rau tapi le aju Mereman kukuha rakni tapi mau kerjain tu sekali tapi dah dah niwat sah. Tapi lepas ini dah niwat sih kini usangan tapi ko bermulia sama dino baik kau mah. Thank you so much. Darshan bin, kami leher dah kiri
राजनीतिको पछाडि के हुन्छ भन्दा आफ्नो लक्ष्य हुन्छ तर उहाँको जिन्दगीमा हामीले देख्यौ राजनीति माया राखेर सिक्किमलाई के न के देश र समाजको लागि केही गर्छु भन्ने उहाँको विचार रहेको रहेछ सिक्किम न्यूजको निम्ति सिङ्गटामबाट दीपक गुरुङको रिपोर्ट